नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँको सभामा गठबन्धनका नेताहरू एउटै मञ्चमा। चुनावी एजेन्डा भन्दा गठबन्धन भत्कने डर, एमाले प्रति तीव्र कटाक्ष। कांग्रेसको शेखर समूह अनुपस्थित। निर्वाचन सामग्री सबै जिल्लामा पुग्यो। उम्मेद्वारहरूलाई अहिलेको खर्च विवरण पठाउन निर्देशन। 3 दिन सीमानाका बन्द। मतदानको दिन आन्तरिक हवाई उडान नहुने। स्थानीय तह चुनावमा राजधानीबाट भोट हाल्न गृह जिल्ला जानेहरू बढे। बस पार्कमा टिकट लिनेको उल्लेख्य वृद्धि। कतिपय काठमाडौँकै मतदातामा भने छैन उत्साह। देशभर उम्मेद्वारहरू आफ्ना एजेन्डा लिएर मतदाता समक्ष पुग्दै। विगतका कामको समीक्षा। सप्तरीमा आचार संहिता विपरीत राखिएको प्रचार सामग्री जफत। 2 दिन सार्वजनिक विदाले अन्यल देखिएको शेयर बजार अब शुक्रबार पनि खुल्ने। शुक्रबार कारोबार खुल्ला गर्ने व्यवस्था मिलाउन निप्सेलाई धितोपत्र बोर्डको निर्देशन। अफगानिस्तानमा भएको चरम खाद्य सङ्कटका कारण आधाभन्दा बढी जनसङ्ख्या भोकमरीबाट ग्रस्त। तालिबानले सत्ता नियन्त्रणमा लिएपछि समस्यै समस्या। र पहिलो एक दिवसीयमा नेपाल पाहुना टोली जिम्बाब्वे 1सँग 3 विकेटले पराजित। नेपालको ब्याटिङतर्फ कमजोर प्रदर्शन। अब समाचार विस्तारमा। स्थानीय तहको निर्वाचनका लागि बनेको 5 दलीय गठबन्धन संयुक्त सभा गर्दै भोट माग्ने अभियानमा छ। हिजो भरतपुर महानगरमा सभा गरेको गठबन्धनका नेताहरूले आज काठमाडौँमा भाषण गरे। तर कांग्रेसको शेखर समूहका नेताहरू भने सभामा देखिएनन्। काठमाडौँ महानगरपालिकामा पनि गठबन्धन गरेको दलका शीर्ष नेताहरू उपस्थित सभामा कुन नेताले के भने त? एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बीपी कोइरालालाई फाँसी दिनुपर्छ भन्नेहरू गठबन्धनको विरोधमा उत्रिएको बताएका छन्। काठमाडौँमा गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै सभापति देउवाले कुनै बेला बीपीलाई फाँसी दिनुपर्छ भन्नेहरू अहिले कट्टर कांग्रेस बन्न खोजेको आरोप लगाए। आफ्नै पार्टीभित्रका नेताहरूले गठबन्धनको विरोध गरेको प्रति असन्तुष्ट देखिएका देउवाले कांग्रेसको महाधिवेशन र केन्द्रीय समितिले गठबन्धनको पक्षमा निर्णय गरे पनि केही सीमित मान्छेहरू विरुद्धमा लागेको बताएका छन्। महाधिवेशन भन्दा ठुलो केही छैन हाम्रो पार्टीमा। यो केन्द्रीय समिति हो, त्यसले गठबन्धन आवश्यक हो। यति मात्रै होइन, मलाई सम्पूर्ण अधिकार पनि दिएको छ पार्टी सभामा। अब अहिले आएर फेरि त्यो मान्छेहरूलाई हाम्रो पार्टीभित्र पनि एउटा दुःखपूर्ण कुरा भएको छ। उसमा चाहिँ गठबन्धनको निम्ति महाधिवेशनले 95% समर्थन प्राप्त गरेको छ। केन्द्रीय समिति गठबन्धन कहीँ बनाउनु अब यो गठबन्धनमा समस्या प्राप्त गर्छ। भरतपुरमा निरुदाहाल, काठमाडौँमा सृजना सिंह, यिनीहरूलाई अत्याधिक बहुमतले जिताउनु होला भन्ने हार्दिक कामना गर्न चाहन्छु। अरू मैले हाम्रो जो गठन भएको छ, हाम्रो अर्का चाहिँ नेता हुन्, पूर्व प्रधानमन्त्री भइसकेका माधव नेपालजी, नेपाल स्वरूप भयो, उहाँले प्रधानमन्त्री बन्नुभयो। पुरुषजीले नयाँ प्रधानमन्त्री बन्नुभयो। वास्तव बाल्मिकीलाई उनीबाट मुक्ति पाउनुपर्छ, उनीबाट मुक्ति पाउनुपर्छ भन्ने हाम्रा पार्टीका साथीहरू सबैले उनीबाट मुक्ति पाए सब खुसी भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पुरुष धेरै सत्तामा गए पनि काम गर्न नसकेको बताए। गठबन्धनबाट काठमाडौँ महानगरपालिकाको मेयरकी उम्मेद्वार सृजना सिंहलाई भोट माग्दै दाहालले महिलालाई कार्यकारी प्रमुखको रूपमा हेर्नुपर्ने बेला भएको बताएका हुन्। कसैलाई छोरी र कसैले श्रीमती भनेर महिलाभित्र रहेको क्षमतालाई अपमान गर्न नहुने दाहालको भनाइ छ। दाहालले विगतमा वाम गठबन्धनको अभ्यास गरिए पनि अहिले जस्तै वाम लोकतान्त्रिक गठबन्धन नै सही र उपयुक्त रहेको बताए। कांग्रेस र कम्युनिस्ट बेस पानी बराबरको अवस्था रहँदा मुलुकले कुनै उपलब्धि हासिल नगरेको उनले बताए। देशमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो एकताकै बलमा। यदि वामपन्थी र प्रजातन्त्रवादी शक्ति एक ठाउँमा नभएको भए
हँसिया हथौडा र रुख या चार तारे झन्डा सँगै मिलाएर नफहराएको भए पञ्चायत ढलिहाल्थ्यो त। यदि हँसिया हथौडा र चार तारे झन्डा सँगसँगै नमिलाएको भए सङ्घीय लोकतान्त्रिक गणतन्त्र शान्ति सम्झौता हुन्थ्यो त। सम्पूर्ण नेपालीले गहिरो गरी विचार गर्नुपर्ने छ। म नेपाली कङ्ग्रेसका र गठबन्धनका सबै नेता कार्यकर्ता साथीहरूलाई र आम नेपाली जनतालाई भन्न चाहन्छु, शान्तिलाई सम्पूर्ण रूपले सम्पन्न गर्न, विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्न रुखवालाले बडो खुसी साथ गर्व साथ हँसिया हथौडामा छाप लगाउन सक्नै पर्छ। हँसिया हथौडावालाले गर्वको साथ खुसीको साथ रुखमा छाप हान्न सक्नै पर्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अहिले एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको बताए। दुई गठबन्धन मध्ये प्रतिगामी तथा दक्षिणपन्थी गठबन्धनको नेतृत्व नेकपा एमाले र केपी ओलीले गरेको उनले बताएका छन्। उक्त गठबन्धनमा राजावादी र प्रतिगामी शक्तिहरू सामेल भएको नेता नेपालको भनाइ छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धन कमजोर बनाएर केपी ओलीलाई बलियो बनाउन षड्यन्त्र भइरहेको बताए। 5 दलीय गठबन्धन अग्रगामी र प्रगतिशील गठबन्धन भए पनि गठबन्धनभित्रै संकीर्ण सोच राख्नेहरूले अझै षड्यन्त्र गरिरहेको उनको भनाइ छ। हँसिया हथौडामा छाप हान्दैनौ भन्ने कांग्रेस कार्यकर्तासँग पौडेल रुष्ट देखिए। लोकतन्त्रको लागिको 70 वर्षदेखिको लडाई, त्यो लडाईलाई चाहिँ हामीले ध्यान दिएर यसको रक्षाको लागि गठबन्धनलाई चाहिँ हामीले मजबुत बनाउन जरुरी छ। त्यसै कारण म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु, खुला दिलले एक अर्कालाई सहयोग गर्ने वातावरण बनाऊ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विगतमा प्रजातन्त्र मास्न खोज्नेहरूले अहिले 5 दलीय गठबन्धनको विरोध गरिरहेको बताए। उनले 5 दल भित्रै पनि मतभेद रहे पनि अहिले गणतन्त्र जोगाउनका लागि मिलेर जानुपर्ने अवस्था रहेको बताए। जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र श्रेष्ठले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट लोकतन्त्रको सुरक्षा हुन नसक्ने बताए। ओलीलाई लोकतन्त्रको रक्षा गर्ने जिम्मेवारी दिनु मकैबारीमा बाँदरलाई कुरुवा राखी जस्तै भएको उनको तर्क छ। गठबन्धनप्रति असन्तुष्ट कांग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षका नेताहरू भने सभामा सहभागी भएनन्। यसअघि बिहिबार भरतपुरमा सम्पन्न सभामा पनि उक्त समूहका कुनै पनि नेता गएका थिएनन्। शुक्रबार बिहान बसेको सत्ता गठबन्धनको बैठकले निर्वाचन भयरहित वातावरण सम्पन्न गराउन आपसी समन्वय र समझदारीका आधारमा अगाडि बढ्ने प्रतिबद्ध रहने निर्णय गरेको थियो। गठबन्धनमा रहेका दलका सचिवालय पदाधिकारी र सदस्यहरू सहभागी बैठकले बागी उम्मेद्वारलाई निष्क्रिय गराउनका लागि आवश्यक पहल गर्न सम्बन्धित दलले नेतृत्व समक्ष आग्रह गर्ने निर्णय गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल आफ्नै पार्टी सक्ने खराब व्यक्ति भएको आरोप लगाएका छन्। एमाले रौतहटले गौरमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले माधव नेपाल एमालेमा रहुन्जेल आफूलाई रौतहटमा टेक्न समेत नदिएको आरोप लगाए। अध्यक्ष ओलीले एमालेलाई कुहिएको फर्सी भन्ने माधव नेपाल आफै कुहिँदै गएको बताए। बिहिबार सत्ता गठबन्धनले चितवनमा आयोजना गरेको चुनावी सभामा एकीकृत समाजवादीका अध्यक्ष नेपालले एमालेलाई कुहिएको फर्सीको संज्ञा दिएका थिए। अध्यक्ष ओलीले सत्ता गठबन्धनले आफ्नो पार्टीलाई कुनै फरक नपर्ने बताउँदै गौरमा एमालेका उम्मेद्वारलाई जिताउन मतदातासँग आग्रह गरेका थिए। बताइसक्नुभयो, गठबन्धनको बारेमा बताइसक्नुभयो, गठबन्धन के हो भनिसक्नुभयो, एमाले के हो त तपाईहरुलाई भन्नै पर्दैन, भनिरहनु पर्छ। नेकपा एमाले कस्तो पार्टी हो, के काम गर्छ भन्ने कुरा अब नेपाली जनतालाई बताइरहनु पर्ने आवश्यकता छैन। नेपाली जनताले बुझ्छ। अध्यक्ष ओलीले आफ्नो सरकारको पालामा सुनकोसीको पानी रौतहटसम्म ल्याउने काम सुरु भएको भन्दै अबको केही वर्षपछि रौतहटको सुक्खा भूमि सिंचित हुने दावी गरे। स्थानीय तह निर्वाचन आउन एक साता बाँकी छ। निर्वाचन आयोगले आसन्न चुनावको लागि लगभग तयारी सकिएको र जिल्लामा निर्वाचन सामग्री पुगिसकेको जनाएको छ। मतदानको दिनमा निश्चित पास भएका सवारी साधनलाई मात्र चल्न दिने गरी प्रबन्ध गरिएको आयोगको भनाइ छ। चुनावको दिन आन्तरिक हवाई उडान भने बन्द हुनेछन्। एक रिपोर्ट। आसन्न स्थानीय तहको चुनावको लागि निर्वाचन आयोगले केन्द्रबाट गर्ने लगभग सबै काम पूरा गरेको जनाएको छ।
मतदानको दिन आउन एक साता मात्र बाँकी रहेको अवस्थामा आयोगले 37 प्रकारका निर्वाचन सामग्री जिल्ला पठाइसकेको छ। चुनावको लागि आवश्यक 58 प्रकारका सामग्री मध्ये 21 प्रकारका सामग्री भने जिल्ला निर्वाचन कार्यालयले नै व्यवस्था गरेको थियो। चुनावका लागि आवश्यक पर्ने मतपेटिका, मतपत्र, स्वस्तिक छाप, मसी लगायतका सामग्री आयोगले सबै जिल्लामा विभिन्न माध्यमबाट पठाएको हो। त्यसबाहेक निर्वाचनमा खटिने निर्वाचन अधिकृत, सहायक निर्वाचन अधिकृतको लागि अहिले विभिन्न जिल्लामा तालिम पनि सञ्चालन गरिरहेको आयोगको भनाइ छ। जिल्लागत प्याकिङ गरेर ढुवानीबाट विभिन्न हामीले ढुवानीका प्रक्रिया अपनायौँ। कोही कतिपय ठाउँमा हेलिकप्टरबाट पठायौँ, कतिपय ट्रकबाट पठायौँ भने कतिपय ठाउँमा कुरियरबाट पनि हामीले पठाएर सबै जिल्लामा पुर्याएर अधिकांश जिल्लाहरूले चाहिँ जिल्लाका मतदान केन्द्रको लागिको जति आवश्यक पर्छन् त्यसको लागि 58 प्रकार सामग्रीको छुट्टा छुट्टै प्याक बनाएर अहिले जिल्लाले त्यो काम सकेर अब बुझाउने काम भइरहेको छ मतदान अधिकृतको टोलीलाई। अनि अब अहिले जिल्लामा सँगसँगै मतदान अधिकृत र सहायक मतदान अधिकृत तालिम पनि चलिरहेको छ। आउँदो चुनावको लागि आगामी 27 गतेदेखि मौन अवधि सुरु हुनेछ। त्यसपछि कुनै पनि उम्मेद्वार तथा कार्यकर्ताले भौतिक रूपमा वा सामाजिक सञ्जाल वा सञ्चार माध्यमबाट प्रचार प्रसार गर्न पाउने छैनन्। उता चुनाव हुनुभन्दा 72 घण्टा अगाडि सबै सीमानाका बन्द गर्ने तयारी आयोगको छ। तर अन्तर्राष्ट्रिय उडान भने चुनावको दिन पनि हुनेछ। आन्तरिक उडानको हकमा 30 गते कुनै पनि उडान हुने छैन। त्यस्तै 30 गतेका लागि आवश्यक पर्ने सवारी साधनको पासको लागि निर्वाचन आयोगले जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर अत्यावश्यक भएको खण्डमा पास उपलब्ध गराउनेछ। मिडियाको लागि सहजीकरण गर्नको लागि हामीले 30 गते विशेष त 30 गते चाहिँ सूचना विभागबाट तपाईहरुले प्रशासन जिल्ला प्रशासन कार्यालयबाट तपाईहरुलाई पास उपलब्ध हुन्छ। तपाईहरुलाई अब स्थान पनि तोकिन सक्छ, कति ठाउँ कति कभरेज गर्ने भन्ने कुरा त्यो तपाईहरुलाई त्यहाँ व्यवस्था हुन्छ भने विभिन्न पक्ष विभिन्न निकायलाई विभिन्न खालले चाहिँ त्यो पास उपलब्ध गराउने व्यवस्था हाम्रो योजना शाखाले अथवा निर्वाचन आयोगको त्यो शाखाले जिल्ला प्रशासनसँग समन्वय गरेर त्यसको लागि चाहिँ अब आयोगकै परिसरमा चाहिँ डेस्क राखेर दिने सहजीकरण गर्ने चाहिँ व्यवस्था छ। निर्वाचन नजिकै गर्दा आचार संहिता उल्लङ्घनका घटना बढेकोमा आयोगले ध्यानाकर्षण भएको जनाएको छ। आचार संहिता उल्लङ्घनका विषयमा आफूहरूले उल्लङ्घनकर्तालाई निरन्तर स्पष्टीकरण सोधेको पनि आयोगको भनाइ छ। त्यस्तै आयोगले उम्मेद्वारहरूले गरिरहेको खर्च अनुमान गरी पठाउन निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको छ। आयोगले आफ्नो कार्यतालिका अनुसार नै तयारीका काम निर्वाध रूपमा अघि बढिरहेको जनाएको छ। आयोगले मतदानको दिन ढुक्क भएर आफ्नो मताधिकार प्रयोग गर्न पनि सबैमा आह्वान गरेको छ। सबैभन्दा धेरै मतदाता रहेको पालिका हो काठमाडौँ महानगरपालिका। संघीय राजधानी अवस्थित यस महानगरमा स्थानीय तहको निर्वाचनको माहौल तातेको छ। यसपटक सत्ता गठबन्धनबाट मेयरको उम्मेद्वार बनेकी सृजना सिंह र नेकपा एमालेका तर्फबाट उम्मेद्वार बनेका केशव स्थापित बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। त्यसैले पनि यी दुई उम्मेद्वार हरेक दिन जसो आफू बलियो भएको दाबी गर्दै चुनावी एजेन्डा सुनाउन व्यस्त छन्। एक रिपोर्ट। 2074 सालको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा नेकपा एमालेका उम्मेद्वार विद्यासुन्दर साक्य विजयी हुँदा कंग्रेसका उम्मेद्वार राजुराज जोशी दोस्रो भएका थिए। यसपटक 5 दलीय गठबन्धनको सहयोगमा नेपाली कंग्रेसले मेयर पद हत्याउने रणनीति बनाएको छ। उता एमालेले अघिल्लो चुनावमा जितेको आधारमा यसपटक पनि जित हासिल गर्ने अपेक्षा राखेको छ। यसका लागि दुवै पक्षका उम्मेद्वार भोट माग्न व्यस्त छन्। गठबन्धनकी उम्मेद्वार सृजना सिंहलाई जिताउन शुक्रबार 5 दलका शीर्ष नेताले काठमाडौँमा सभा गरे। उक्त सभामा उम्मेद्वार सृजना सिंहले आफ्ना योजनाहरू सुनाएर मतदाता आकर्षित गर्ने प्रयास गरिन्। सिंहले काठमाडौँको समस्या समाधानका लागि विज्ञहरूसँग परामर्श गरेर अघि बढ्ने बताएकी छन्। उनले युवा, महिला, बालबालिका र ज्येष्ठ नागरिकका समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेकी थिइन्। युवाहरूलाई सिप सहित उद्यमी बनाउने प्रतिबद्धता उनले व्यक्त गरेकी छन्। युवाहरूको बेरोजगारी र विदेशिनु पर्ने पीडाबारे आफू जानकार रहेको भन्दै आफूले जितेको खण्डमा उक्त समस्या समाधान गर्न उन्मुख हुने बताइन्। उनले गठबन्धनका उम्मेद्वारहरूको जित सुनिश्चित भइसकेको दाबी पनि गरिन्। युवाहरूको बेरोजगारीको पीडा थाहा छ, युवाहरू विदेशी नपढेको पीडा थाहा छ। त्यसकारण युवाहरूले यो देशलाई धेरै दिनुभयो। म काठमाडौँ महानगरको मेयर भएपछि म युवाहरूलाई उहाँले दिने होइन मैले दिने काम गर्छु भनेर भन्न चाहन्छु। काठमाडौँ
महानगर भनेको यहाँको वास्तुकला, यहाँको मौलिकता आफ्नै छ। यहाँको मूर्तिकला, चित्रकला, नृत्यकला, यहाँको थुप्रै यहाँ कलाहरू छ। त्यसलाई मैले उजागर गरेर युवाहरूलाई परिचालन गरेर उहाँहरूलाई उद्यमी बनाउनपट्टि लान्छु भनेर म भन्न चाहन्छु। सृजनाले जस्तै केशव स्थापित पनि चुनावी अभियानमा व्यस्त छन्। स्थापितले पनि काठमाडौँ महानगरमा आफू जतिको सक्षम उम्मेद्वार अरू नभएकाले जित निश्चित भएको दावी गर्दै आएका छन्। शुक्रबार पत्रकारसँगको कुराकानीमा स्थापितले काठमाडौँको संस्कृतिको महत्व राम्रोसँग बुझेकोले त्यसलाई पुनर्जागरण अभियान चलाउने बताए। यहाँका जात्रा संस्कृतिलाई जगेर्ना गर्नका लागि पनि आफू उम्मेद्वार बनेको उनको भनाइ छ। आफ्नो पहुँच विदेशमा पनि भएकाले यहाँको विकासका लागि आवश्यक सहयोग बाहिरबाट आउने दावी उनको थियो। यहाँका भौतिक पूर्वाधार विकास गर्ने भन्ने विषय ठूलो कुरा नै नभएको उनको दावी छ। केही भत्किएको वा बिग्रिएको खण्डमा 10 मिनेटमा नै रेस्पोन्स टिम पुगिहाल्ने तरिकाबाट आफूले काम गर्ने आफ्नो योजना रहेको उनले सुनाए। तपाईँ एनर्जी, तपाईँ कस्तो मान्छे, जगजगी मान्छे, अनि यो एनर्जी ट्रान्सफर होस् भनेर मलाई बोकाउँछ क्या। हेर्दैमा म चाहिँ यो घरदैले होइन कि नानी बोकेर फोटो खिच्न गए जस्तो भयो। अब बोकाउँछ नि त, बोकिदिनु पऱ्यो। नायाले चाहिँ होइन मलाई मै खाएको त ठिकै भयो होला नि। त्यसले त्यो एउटा भाइको जोन भएछ क्या। एउटा चाहिँ के भन्ने त्यो उत्साहको यस्तो भएछ होइन। तर प्रतिपक्ष भएको भए त्यो झन् हुन्छ नि। बक्सिङ खेल्ने भन्यो म ग्लोभ ल्याएर बस्ने, कोही नआए हावामा हानेपछि जोकर जस्तो हुँदैन। म जस्तो पो हुन थाल्यो क्या। केशव स्थापित विगतमा पनि काठमाडौँ महानगरको मेयर भइसकेको अनुभवी व्यक्ति हुन्। तर मेयरको उम्मेद्वार बनिसकै उनी आफ्नै अभिव्यक्तिका कारण विवादित बनेका छन् भने विगतमा लागेका गम्भीर प्रकृतिका आरोपको पनि सामना गर्नु परेको छ। यता गठबन्धनकी उम्मेद्वार सृजना सिंह विगतमा राजनीतिमा सक्रिय भए पनि पछिल्ला वर्षहरूमा निष्क्रिय भएको तर कंग्रेसका सक्रिय नेता प्रकाशमान सिंहकी श्रीमती भएकाले उम्मेद्वार बनाइएको आरोप खेपिरहेकी छिन्। यस्तो अवस्थामा दुई उम्मेद्वार बीचको प्रतिस्पर्धा रोचक बन्ने निश्चित छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचन आउन एक हप्ता मात्रै बाँकी छ। निर्वाचन नजिकिएसँगै अस्थायी रूपमा काठमाडौँमा बसोबास गर्दै आएका मतदाता आफ्नो घर गाउँमा फर्किन थालेका छन्। काठमाडौँ नयाँ बस पार्क हुँदै विभिन्न जिल्लामा जानेको संख्या बढ्न थालेको छ। एक रिपोर्ट। पछिल्लो तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा स्थायी र अस्थायी रूपमा बसोबास गर्ने नागरिकको संख्या करिब 30 लाख छ। तीमध्ये स्थायी रूपमा बसोबास गर्ने भन्दा पनि रोजगारी, शिक्षण सिकाइ तथा बसाई सरेर आउनेको संख्या ज्यादा छ, जसका कारण विभिन्न मेला पर्व तथा कुनै महत्वपूर्ण काममा आफ्नो जन्मभूमि फर्किनेको संख्या बढ्ने गरेको छ। यति बेला स्थानीय तहको निर्वाचन आउन एक हप्ता मात्रै बाँकी छ, जसका कारण उपत्यका छाडेर चुनावका लागि घर फर्किनेको चाप बढ्न थालेको छ। लगभग एक हप्ता जति भयो। अलि भिडभाड बढी नै छ, चलबल बढी नै छ। जस पहिलाको तुलनामा चाहिँ मान्छेको संख्या अलि बढी नै छ। यो चुनावले गर्दा नै होला जसमा लाग्छ। हजुर, भिडभाड चाहिँ एकदम भिडभाडै छ अहिले। पहिला तपाईँको अब हामीहरू गाडी ठिक अब लगभग सिट फुल जान्थ्यो भने अहिले चाहिँ सिट पुर्याउनै मुस्किल परिरहेछ होइन। अधिकांश विद्यार्थी, ज्याला मजदुरी गर्ने नागरिक उपत्यकामा भएकोले उनीहरूले मतदाता नामावली आफ्नै थात थलोमा हुने भएकोले पनि मताधिकार प्रयोग गर्न स्थायी बसोबास भएको स्थानमा पुग्ने गर्छन्। तर कतिपय दैनिक ज्याला मजदुरी गर्ने नागरिकले भने न मतदाता परिचय पत्र नै बनाएका छन्, न जनप्रतिनिधि छान्न नै उत्साहित छन्। निर्वाचनको बेलामा ठूला ठूला आश्वासन बाँड्ने तर नागरिकै मतदानबाट चुनाव जितेपछि भने आफूले गरेका बाचा भुल्ने गर्नाले उनीहरू दिक्क छन्। विशेष गरेर अब घर जान लागेको यति बेला चाहिँ नि स्थानीय तहको निर्वाचन हुँदैछ। पहिलो कुरा त त्यसकै लागि पनि र घरतिर जानुपर्ने कामले पनि हिँड्न लाग्यो। मेरो विचारमा के लाग्छ भने कस्तो व्यक्तिलाई हामीले चुन्नुपर्छ भने योग्य व्यक्ति र समाज परिवर्तन गर्न सक्ने र प्रगतिशील व्यक्तित्व जो आफ्नो चाहिँ नि एउटा के भन्छ आफ्नो एम उद्देश्य अनुसार चाहिँ आफ्नो चाहिँ जनभावना हैन अनुसार चाहिँ नि उहाँले काम गर्नुहुन्छ र योग्य व्यक्तिलाई चाहिँ नि चुन्ने चाहिँ नि मेरो त्यस्तो चाहिँ विचार चुन्नुपर्छ भन्ने मेरो विचार छ। स्थानीय ठाउँमा अब आफ्नै गाउँघरको मान्छेलाई अब जिताउन पाए त ठिकै हो, तर विकास पनि गर्नुपर्छ। उनीहरूले जितेर मात्र काम हुन्न होइन। त्यतिकै त अब जितेर पनि अब राम्रो विकास भएन भने त त्यो हामीले चुनेको नेता भएको कामै लाग्दैन।
त्यस्तै काठमाडौँ जिल्लाका स्थानीय तहमा 5,59,400 मात्रै मतदाता छन्। त्यसमध्ये काठमाडौँ महानगरपालिकामा 2,70,000 भन्दा बढी मतदाता छन्। मतदाता चुनावमा मताधिकार प्रयोग गर्न जति उत्साहित देखिन्थे त्यति नै राजनीतिक प्रति निराश समेत देखिए। काठमाडौँको धुवाँ, धुलो, सडक, ढल तथा खानेपानीको व्यवस्थापन गर्न सक्ने उम्मेद्वारलाई भोट दिने यहाँका मतदाताको भनाइ छ। अब व्यक्ति राम्रो भन्नाले जसले राम्रो सेवाहरू जो बाटोघाटोहरू सबै सेवाहरू पुर्याउँछ त्यस्तो एकदम व्यक्तिलाई दिने भन्ने सोच छ। विकास गर्छ त्यस्तो लागि आफूले चुज गर्ने हो, त्यस्तालाई जिताउने हो। जिताउने बेलामा हजुरहरूलाई यस्तो गर्छौँ उस्तो गर्छौँ सबै हामीले पुरा भन्नुहुन्छ, जितेपछि आफ्नो दुलो सोझाउनुहुन्छ, त्यही हो। मुलुकमा नयाँ संविधानसँगै संघीयता कार्यान्वयनको रूपमा हुन लागेको निर्वाचनको चहल पहल देशैभर तातेको छ। नागरिक पनि मताधिकार प्रयोग गर्न आतुर छन्, तर आफ्ना जनप्रतिनिधिले आफ्नो गाउँठाउँको विकास गरोस् भन्ने अपेक्षा पनि राख्छन्। मध्यपुर ठिमी नगरपालिकामा प्रमुख दुई दलबाट ज्वाइँ जेठानको उम्मेदवारीले यहाँको चुनावी प्रतिस्पर्धा रोचक बनाएको छ। जहाँ नेपाली कांग्रेस तथा नेकपा माओवादी केन्द्रको तर्फबाट नातामा जेठान पर्ने सुरेन्द्र श्रेष्ठ चुनावी मैदानमा छन् भने एमालेको तर्फबाट ज्वाइँ पर्ने मदन सुन्दर श्रेष्ठ प्रतिस्पर्धामा छन्। यिनै दुईजना ज्वाइँ जेठानको चुनावी अभियान समेटिएको स्थलगत यो रिपोर्ट। चुनाव आउन अब एक हप्ताभन्दा पनि कम समय रहेको अवस्थामा आज हामी मध्यपुर ठिमी नगरपालिकाका मुख्य प्रतिस्पर्धी ठूला प्रमुख दुई दलका मुख्य उम्मेद्वार ज्वाइँ जेठानको चुनावी अभियान यहाँहरूलाई देखाउनेछौँ। दर्शकबिन यतिखेर हामी मध्यपुर ठिमी नगरपालिकाका सत्ता गठबन्धन तथा नेपाली कांग्रेसका तर्फबाट मेयरका उम्मेद्वार सुरेन्द्र श्रेष्ठसँग छौँ। ज्वाइँ जेठानको भिडन्त यसै पनि ज्वाइँ साहब चाहिँ नि तगडा हुनुहुन्छ होइन, अनि उहाँका राम्रा कामले पनि राम्रै असर छाडेको छ भन्ने छ। तपाईँ कसरी जित्नु होला र? 5 वर्षमा हिजो हामी दुईटै बमोट हुँदा पनि जुन ज्वाइँ जेठानको कुरा छ राजनीतिमा ज्वाइँ जेठानको कुरा रहँदैन। किन भन्दाखेरि बिपी कोइरालालाई जेलमा हालेर आफ्नै दाइ सरदर दाइ मातृका प्रसाद प्रधानमन्त्री भएको देश हो। त्यसमा राजनीतिमा ज्वाइँ जेठान नातासँग सम्बन्ध हुँदैन, पार्टीको एजेन्डा पार्टीको एजेन्डासँग सम्बन्ध हुन्छ। त्यसकारणले गर्दाखेरि उहाँले हिजो विगतमा जे काम गर्नुभयो त्यसमा नेपाली कांग्रेसको पनि अभिनत्व रहन्छ। किन भन्दाखेरि दुईटै बमोट हामी भएको कारणले गर्दाखेरि हामीले पनि विकास निर्माणमा नेपाली कांग्रेस विकास निर्माणमा विश्वास राख्ने पार्टी भएको कारणले हामीले चाहिँ विकास निर्माणलाई कुनै पनि अवरोध गरेनौँ। तर उहाँले नेतृत्व गर्दै गर्दाखेरि जुन चाहिँ जनताका प्रत्यक्ष सरकारका विषयमा खासै सम्बोधन भएको देखेन। यहाँको जनतामा 30 वर्ष मैले पनि राजनीति गर्दाखेरि जनताको मनमा म पनि भिजा छु, जनताको समस्याबारे मैले हरेक कुरा पहिचान गरेको छु। त्यसकारणले यसपालि यहाँका मतदाताले मध्यपुरका मतदाताले नेपाली कांग्रेस लगायत गठबन्धनलाई नेतृत्व गर्ने जिम्मा दिनेछ भन्ने हामीले आशा लिएका छौँ। मेयरका उम्मेद्वार नेकपा एमालेका मदन सुन्दर श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठज्यू नमस्कार, स्वागत छ। हजुर धन्यवाद। उता गठबन्धन छ, फेरि तपाईँको त जेठान साहब होइन, अनि यता तपाईँको भएको नेमकीबा पनि छाडेर हिँडेको छ, कसरी जित्नुहुन्छ? यसमा हाम्रो जितको आधार भनेकै अहिले चाहिँ जुन रूपमा यो हामीले चाहिँ 5 वर्षको अन्तरालमा चाहिँ अवसर हुँदाखेरि काम गरेर देखाउन सफल भएका छौँ, त्यही जितको आधार हो भन्ने लाग्छ। अहिले राजनीति तथ्याङ्कको हेर्न भने तपाईँ गठबन्धन भन्नुहुन्छ, गठबन्धन त राष्ट्रिय रूपमा मैले बुझाए त 5 दलीय गठबन्धन हो। यहाँ 2 दलीय मात्रै गठबन्धन छ, कांग्रेस र माओवादी भने 3 गठबन्धनलाई लात्ते हानेर बाहिर पुर्याएको छ। उहाँहरूले त केही विचार गर्ला, अनि फेरि चाहिँ माओवादीको गठबन्धन भयो भने माओवादी नेकपा हुँदाखेरि चाहिँ आदि माओवादीका साथीहरू त हामीसँगै हुनुहुन्छ। यस आधारमा तथ्याङ्कको आधारमा पनि यो समस्या नहोला भन्ने चाहिँ रहन्छ कि जेठान साहबलाई छोडिदिने हो यो पटक? यसो अब राष्ट्रिय रूपमा त तपाईँहरूको हाम्रो नेपाली संस्कारले ज्वाइँलाई चाहिँ प्राथमिकता दिने त रहँदैन। त्यस आधारमा चाहिँ सम्पूर्ण मतदाता साथीहरूले पनि यो अनुसार चाहिँ सहयोग गर्नु होला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। पारिवारिक नाता त आफ्नो ठाउँमा छ, यो प्रतिस्पर्धा चाहिँ राजनीतिक प्रतिस्पर्धा हो होइन। यी त भए मेयरका उम्मेद्वारका कुरा। हामीले मध्यपुर ठिमी नगरपालिकाका स्थानीयहरूसँग पनि नयाँ आउने नेतृत्वबाट यहाँका स्थानीयहरूका के अपेक्षा छन्, कस्तो नेतृत्व आओस् भन्ने चाहनुहुन्छ र सो नेतृत्वले
के कस्ता कामहरू गरोस्, उहाँहरूका के कस्ता मागहरू सम्बोधन गरोस् भन्ने चाहनुहुन्छ, त्यो विषयमा यहाँका स्थानीयसँग कुरा गरेका छौँ। स्थानीयको चाहिँ जीवनस्तर उकास्ने कार्यक्रम ल्याउनु पर्यो। पानी त छँदै छैन हाम्रोमा, पानी त अब आउँदैन है, कुनै ठाउँमा छैन। हाम्रो घरमा त अब महिनामा एकचोटि पनि आउँदैन। मेन चाहिँ हामीलाई पानी चाहिँ सुविधा गरिदिनु पर्यो। आफ्नो खोलो टोरेपट्टि लौरो बेच्न गरे जान्छ नेताहरू। पछिल्लो समयमा चाहिँ मलाई चाहिँदैन, म जितेपछि अब पछिल्लो 4 वर्षपछि मलाई चाहिँदैन भना उसको सोच छ। अब तोलको लागि अब तोल समिति सुधार हुनु पर्यो, ठाउँ ठाउँमा मठ मन्दिरहरू राम्रो हुनु पर्यो, पार्टी राम्रो बनाउनु पर्ने भयो होइन। सम्पदाले भरिएको र सम्पदा संरक्षण पनि चुनावी एजेन्डामा रहने मध्यपुर ठिमी नगरपालिकामा कसले बाजी मार्ला त? ज्वाइँ जेठान मध्ये कोही एकजना आउला अथवा 13 जना मेयरका प्रतिस्पर्धीहरूमध्ये कोही अर्कैले ज्वाइँ जेठानको लडाइँमा अर्कैले बाजी मार्ला? त्यो हेर्नका लागि अब धेरै समय कुर्नुपर्ने छैन, किनभने अब चुनाव आउनका लागि 1 हप्ताभन्दा पनि थोरै समय बाँकी रहेको छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा मिलन प्रजापतिको साथमा केशवराज जोशी, मध्यपुर ठिमी नगरपालिका, भक्तपुर। स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै बारामा चुनावी सरगर्मी बढेको छ। 16वटा स्थानीय तह रहेको बारामा उम्मेद्वारहरूले चुनावी प्रचारलाई तीव्रता दिएका छन्। उम्मेद्वारहरूले विकास निर्माणका एजेन्डा लिएर घर दैलो कार्यक्रम गर्दै आएका छन्। एक रिपोर्ट। निर्वाचनको मिति नजिकिएसँगै दल तथा स्वतन्त्र उम्मेद्वारहरूले प्रचार प्रसार कार्यक्रमलाई तीव्रता दिएका छन्। उम्मेद्वारहरू आफ्नो एजेन्डा लिएर मतदाताको घर घर पुग्ने गरेका छन्। उनीहरूले वृद्धहरूसँग आशीर्वाद लिने र हात जोडेर मतदाता फकाउँदै आएका छन्। उम्मेद्वारहरूले आफ्नो पार्टीको घोषणा पत्रले विभिन्न विकासको एजेन्डा लिएर भोट माग्ने गरेका छन्। उनीहरूले शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार लगायत विकास निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यस्तै जनता समाजवादी पार्टीबाट मेयर पदका उम्मेद्वार रामबाबु यादवले सडक स्तरोन्नति गर्ने, खानेपानीको सुविधा विस्तार गर्ने, शिक्षा र स्वास्थ्य संस्थाको सेवालाई प्रभावकारी बनाउने प्रतिबद्धता जनाएका छन्। अनियमितता जुन विषयमा पनि अनियमितता छ, त्यो अनियमिततालाई उन्मूलन गर्ने। विकासको एजेन्डा, विकासको त केही भएकै छैन। विकासको नाममा यही सूर्य मन्दिर हेर्नुहोस्, सूर्य मन्दिर जस्ताको त्यस्तै छ। त्यसको मूल जडोमा जाँदाखेरि कतिको रकम हिनाबिना भयो। त्यो ट्रस्टको गढीमा सूर्य मन्दिरको आडमा कति करोड खेर गयो, खै उसको जिम्मा कसले लिने? देशलाई बचाउनु छ भने, समाजलाई बचाउनु छ भने नेपाली काङ्ग्रेसलाई भोट हालौ। किनभने जब देशमा सङ्कट परेको छ, नेपाली काङ्ग्रेस अघि बढेर देशको समस्या हल गरेको छ, समाजको समस्या हल गरेको छ। र मेरो मूल उद्देश्य नेपाली काङ्ग्रेसको यो महागढीमाई नगरपालिकाको जति पनि युवा छ त्यसलाई चाहिँ रोजगारमा सृजना गर्ने हाम्रो चाहिँ प्रतिबद्धताको साथमा, युवाको बेरोजगारी समस्यालाई हल गर्ने प्रतिबद्धताको साथमा महागढीमाई नगरपालिकामा मैले पुनः नेपाली काङ्ग्रेसबाट मेयरमा उम्मेदवारी दिएका छु। नेकपा एमालेका मेयर पदको उम्मेद्वार राजाबाबु शाहले जनताको हक हितको लागि काम गर्ने नगरपालिकामा जनताले चाहेको जस्तो विकास गर्ने र विश्व प्रसिद्ध गढीमाई मन्दिरलाई पर्यटकीय स्थलको रूपमा विकास गरी विदेशमा समेत चिनाउने जनाएका छन्। नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार सचिन कुशवाहाले जनताको हक हितका लागि काम गर्ने बताएका छन्। नगरपालिकाको विकास हाम्रो सबभन्दा पुवर विकास भएको छ। योभन्दा पहिला हाम्रो एजेन्डा मुख्य शिक्षा, स्वास्थ्य, कृषि, रोजगार यही नै हो मेन एजेन्डा। किनकि यहाँ हाम्रो फिल्डमा एकदम च्यालेन्ज लेभलको यो फिल्ड भइसकेको छ। यसमा एउटा पनि कार्य सम्पन्न भएको छैन। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, खेलकुद, पर्यटकलाई कसरी हामी पुर्याउन सकिन्छ, यो मुख्य हाम्रो एजेन्डाहरू छ। जस्तै शिक्षालाई हामी नयाँ तरिकाले जति पनि विद्यालय स्कुलहरू छन्, सरकारी स्कुलहरू छन्, त्यसको अवस्था एकदम नाजुक छन्। शौचालय छैनन्, बस्नलाई ब्रेन छैन, त्यसपछि टेबल छैन, व्हाइट बोर्ड छैन, ब्ल्याक बोर्ड छैन। त्यस कारणले एउटा विद्यार्थी मात्र स्कुल गएर एउटा शिक्षाको नाममा एउटा क्लासमा उपस्थित भइरहेछन्। उम्मेद्वारहरूले विकास निर्माणको एजेन्डा लिएर घर दैलो कार्यक्रम गरी भोट माग्दै गर्दा मतदाता भने विश्वस्त छैनन्।
विगतका वर्षहरूमा पनि निर्वाचनको समयमा गरेका बाचाहरू पूरा नगरेको भन्दै स्थानीयले गुनासो गरेका छन्। नेता लोग के बात कथी पूछे बनी, नेता तो जोन जीत जाला ओकरा ई चीज भी अवगत नहीं है कि हम जनप्रतिनिधि है, हमरा जनता ही सर्वोपरि है। लेकिन वैसा अवस्था के हम अभी तक ले मोर जनप्रतिनिधि जीतल नहीं ही देख ले। लेकिन ये चुनाव में हमनी आशा रखले बानी जे हमनी वैसने मेयर चुने जौन जनता के हक में बात करे। मैंने इतना नेता लोग आयल, इतना वोट लड़ल, मतलब कहाँ कुछ हमनी के आके ना करे सकल, ना कुछ सहयोग करे सकल, सब अपने लूट के मतलब धन सम्पत्ति बना लेलक। विगतका जनप्रतिनिधिले गरेको विकास निर्माणको कामबाट असन्तुष्ट नभएका मतदाताले आगामी निर्वाचनमा कस्तो उम्मेदवारलाई जिम्मेवारी दिने हुन् त्यो भने हेर्न बाँकी नै छ। प्राइम टाइम्स टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै सुनसरीमा उम्मेद्वारले घर दैलो अभियानलाई तीव्रता दिएका छन्। 12 स्थानीय तह रहेको सुनसरीमा प्रमुख दलहरू बीच नै कडा प्रतिस्पर्धा हुने देखिन्छ। तर विगतका जनप्रतिनिधिहरूले आश्वासन बाँडेको र विकास निर्माणका कामलाई प्राथमिकता नदिएको भन्दै मतदाताले गुनासो गरेका छन्। एक रिपोर्ट। 2 उपमहानगरपालिका, 4 नगरपालिका र 6 गाउँपालिका गरी 12 स्थानीय तह रहेको सुनसरीमा उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। उम्मेद्वारहरूले इटरी महानगरपालिकाको विभिन्न वडाहरूमा घर दैलो कार्यक्रम गरी मतदातालाई रिझाउने काम गरेका छन्। गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका प्रमुख पदका उम्मेद्वार हेमकर्ण पौडेलको नेतृत्वमा घर दैलो अभियान चलेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट याम सुब्बाको नेतृत्वमा मतदाताहरूको घर दैलो अभियान चलेको छ। गठबन्धनको तर्फबाट इटरी 6 मा उम्मेदवारी दिएका दिवस पोखरेलले मतदाता र ज्येष्ठ नागरिकहरूको आशीर्वाद लिँदै इटहरीको समग्र विकासका लागि आफ्नो उम्मेदवारी भएको बताएका छन्। यस्ता खालका कुराहरू छन्। यावत कुराहरूको समस्या समाधान गर्नको लागि हामी सम्पूर्ण नेपाली कांग्रेसको टिम साथीहरू सरसल्लाह गरेर हैन गर्न सकिन्छ भनेर मैले मेरो उम्मेदवारी दिएको छु र चाहे मैले उम्मेदवारी दिँदै गर्दाखेरि भोलि जस्तोसुकै परिणाम आओस्, यहाँ यस क्षेत्रमा गर्नुपर्ने जुनसुकै कामको लागि पनि म आफ्नो तन मन र वचनले चाहिँ कटिबद्धता साथ लाग्नेछु भन्ने यहाँलाई विश्वास दिलाउन चाहन्छु। इटहरी उपमहानगरपालिका क्षेत्रमा ठूला दलसँगै साना दल तथा स्वतन्त्र उम्मेदवारहरूले पनि घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। इटहरी नगरपालिकाको वार्ड नम्बर 5 को वडाध्यक्षका लागि स्वतन्त्र उम्मेदवारी दिएका रामनारायण चौधरीले चुनावी एजेन्डा लिएर घर दैलो गर्दै आएका छन्। दलहरूले वडावासीहरूलाई अपेक्षा गरेको भन्दा समग्र वडाको विकासका लागि आफ्नो उम्मेदवारी भएको बताएका छन्। जन्म तथा मृत्यु दर्ता प्लस नागरिकताको जुन सिफारिस छ त्यो निःशुल्क गराउने हो र कृषि र के अरे सोच छ जुन वार्डमा सबै गरिब जनताहरू छ कृषिलाई कसरी अगाडि बढाउने भन्ने मेरो सोच रहेको छ र जे कुरामा पनि जनताहरूलाई सहभागी गराएर विकास काममा अगाडि बढाउने मेरो सोच रहेको छ। तर इटहरीवासीले विकास निर्माण र जनताको समस्या बुझ्न सक्ने उम्मेदवारलाई मतदान गर्ने बताएका छन्। निर्वाचनको समयमा उम्मेदवारले दिएका आश्वासन पूरा नगर्दा मतदाता समेत निराश भएका छन्। सधैँ अब के भन्छ पुरानोलाई मात्र नयाँलाई पनि हेर्नुपर्छ कि नयाँ आउनेहरू पनि सबैलाई चान्स दिनुपर्छ। सधैँ एउटै खालको मात्रै काम गर्नु हुँदैन क्या तपाईँले, त्यो चाहिँ अबको जनप्रतिनिधिहरूले गर्ने कामहरू पहिले विगतमा रहेका कामहरूलाई चाहिँ अब आधार मानेर अगाडि बढ्ने हो कि नयाँ योजनाहरू ल्याउने हो कि त्यो चाहिँ अब विकासका कुराहरू गर्नु पर्यो। कति ठाउँ बाटो छैन, कति ठाउँ के छ, कति ठाउँ पुल छैन, यी सबैलाई समेटेर चाहिँ अब हामीले चाहिँ अब नगरवासीहरूलाई एउटा राम्रो कुराहरू दिन सक्दा चाहिँ राम्रो हो। यही कांग्रेस यही एमाले यही राप्रपा होइन, राम्रा प्रतिनिधि आउनु पर्यो। राम्रा प्रतिनिधि आए ताकि हामीले गर्व गर्न पाऊँ क्या हाम्रो इटहरी हरित नगर इटहरी भन्ने हामीले। निर्वाचनको समयमा विकास निर्माणका आश्वासन लिएर मतदातामाझ पुगेका उम्मेदवारले निर्वाचन पश्चात भने सबै भुल्ने गरेको मतदाताको गुनासो छ। आगामी निर्वाचनमा कस्तो उम्मेदवारलाई मतदाताले चुन्ने हुन् त्यो भने हेर्न बाँकी छ। प्राइम टाइम्स एचडीका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
दुई दिन सार्वजनिक विदाले अन्यल थपिएको शेयर बजार अबदेखि शुक्रबार पनि खुल्ला हुने भएको छ। नेपाल धितोपत्र बोर्डले आगामी जेठ महिनादेखि शुक्रबार पनि शेयर कारोबार हुने गरी व्यवस्था मिलाएको जनाएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले यस्तो जानकारी दिएका हुन्। उनले यसअघि शुक्रबार बन्द हुँदै आएको शेयर बजार सञ्चालनका लागि बोर्डले नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई निर्देशन दिइसकेको जानकारी दिए। सरकारले आगामी जेठ 1 गतेदेखि लागू हुने गरी शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सोही निर्णय अनुसार नेप्सेले पनि आइतबार बिदा दिएर त्यसको साटो शुक्रबार शेयर कारोबार खोल्ने विषयमा छलफल गर्दै आएको थियो। यसअघि साताको 5 दिन आइतबारदेखि बिहीबारसम्म शेयर बजारमा कारोबार हुने गरेको थियो। नेपाली बजारमा सुनको भाव निरन्तर ओह्रालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाला सुनको भाव तोलामा 600 रुपैयाँले घटेर 98,000 कायम भएको हो। बिहीबार सुन तोलाको 98,600 रुपैयाँमा कारोबार भएको थियो। शुक्रबार तेजाबी सुनको भाव तोलाको 97,500 रुपैयाँमा कारोबार भयो। चाँदीको भाव पनि तोलामा 25 रुपैयाँले घटेको छ। बिहीबार 1,305 रुपैयाँमा कारोबार भएको चाँदी शुक्रबार 1,280 रुपैयाँमा कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा भएको चरम खाद्य सङ्कटका कारण त्यहाँको आधाभन्दा बढी जनसङ्ख्या भोकमरीबाट ग्रस्त बनेको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार करिब 97% भन्दा बढी अफगानहरू खाद्य सङ्कटबाट कुनै न कुनै हिसाबले प्रभावित भएका छन्। गत वर्ष अगस्तमा तालिबानले अफगानिस्तानको सत्ता नियन्त्रणमा लिएपछि खाद्यान्नको मूल्य आकाशिएको छ। अफगान अखबारहरूले विश्व ब्याङ्कको प्रतिवेदनलाई उद्धृत गर्दै तालिबानले सत्ता कब्जा गरेपछि अफगान जनताको आम्दानी लगभग 1/3 घटेको उल्लेख गरेका छन्। अगस्तमा काबुलको पतन र अमेरिकी सैनिक फिर्ता भएपछि अफगानिस्तानको तालिबान सरकार अन्तर्राष्ट्रिय अर्थतन्त्रबाट एक्लिएको छ, जसका कारण गम्भीर आर्थिक सङ्कट, गरिबी र स्वास्थ्य सेवा लगायत आवश्यक सार्वजनिक सेवाहरूको पहुँच गुमेको छ। त्यहाँका 2 करोड 20 लाख भन्दा बढी मानिसहरू गम्भीर भोकमरीबाट ग्रस्त भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बुर्किना फासोको उत्तरी क्षेत्रमा भएको 2वटा एम्बुस आक्रमणमा परि 11 जनाको मृत्यु भएको छ। बिहीबार सोले सहर नजिकै भएको पहिलो हमलामा 2 सैनिक र 4 सर्वसाधारणको मृत्यु भएको थियो। सोही दिन ओआनोवेमा भएको अर्को आक्रमणमा 5 जना अर्धसैनिकको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बुर्किना फासोको सेनाले शुक्रबार एक विज्ञप्ति जारी गरी बेग्ला बेग्लै 2 एम्बुस आक्रमणमा परि 11 जनाको मृत्यु भएको पुष्टि गरेको छ। अब खेलकुद समाचार। पहिलो एक दिवसीयमा नेपाल पाहुना टोली जिम्बाब्वे एसँग पराजित भएको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा शुक्रबार नेपाल जिम्बाब्वेसँग 3 विकेटले पराजित भएको हो। नेपालले दिएको 137 रनको लक्ष्य जिम्बाब्वेले 26 ओभरमा 7 विकेट गुमाएर 137 रन बनायो। जिम्बाब्वेका लागि इनोसेन्ट कियाले अभिजित रहँदै 48 रन बनाए। ब्राड इभान्स 17 रन अभिजित रहे। यस्तै सेफास झुवाले 32 रन जोड्दा रोय कियाले 14 रन बनाए। नेपालका सन्दीप लामिछाने र करण केसीले 2-2 विकेट लिए। सोमपाल कामी र सागर ढकालले 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपाल 31 ओभर 3 बलमा अल आउट हुँदै 136 रनमा समेटिएको थियो। नेपालका लागि सोमपाल कामीले सर्वाधिक 30 रन बनाए। करण केसीले 25 रन जोड्दा कुशल भुर्तेलले 19 रन बनाए। दिपेन्द्र सिंह ऐरी 18 रन आउट भए। आसिफ शेख र आसिफ शेख समान 5 रन आउट हुँदा रोहित पौडेल 3 तथा कप्तान सन्दीप लामिछाने 4 रनमा आउट भए। जिम्बाब्वेका ब्रान्ड इभान्सले 4 विकेट लिए। भिक्टर ब्रान्डन माभुता र शेफासले 2-2 विकेट लिए। जितसँगै जिम्बाब्वेले 3 खेलको सिरिज 1-0 को अग्रता बनाएको छ। दोस्रो एक दिवसीय खेल शनिबार हुनेछ। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारी स्वरूप नेपालले जिम्बाब्वे एसँग सिरिज खेलिरहेको हो। यसअघि भएको 3 खेलको T20 सिरिज 1-1 को बराबरीमा सकिएको थियो।
विभागीय त्रिभुवन आर्मी क्लब 6औं आरबीबी एनभीए लीग भलिबल अन्तर्गत पुरुषतर्फ अपराजित रहँदै शीर्ष स्थानमा रहन सफल भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राकेपको कभर हलमा शुक्रबार भएको खेलमा आर्मीले अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा हराउँदै अपराजित र शीर्ष स्थानमा रहन सफल भएको हो। यो जितसँगै शीर्ष स्थानमा रहेको आर्मीको 5 खेलबाट 15 अङ्क पुगेको छ। दोस्रो स्थानमा रहेको टेपटप हेल्प नेपाल स्पोर्ट्स क्लब 14 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। शुक्रबारै हेल्प नेपालले गलकोट स्पोर्ट्स क्लबलाई सोझो सेटमा पराजित गरेको छ। गलकोटको 2 तथा डोरपाटनको 1 अङ्क छ। महिलातर्फ नेपाल एपीएफ क्लबले न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई पराजित गरेको छ। एपीएफको 4 खेलबाट 9 अङ्क पुगेको छ। डायमन्डले 4 खेलबाट 1 अङ्क जोड्यो। पुलिसको 3 खेलबाट 9 तथा एभरेस्टको 2 अङ्क छ। क्लब लेगमा पुरुषतर्फ 7 र महिलामा 5 टोलीको सहभागिता रहेको छ। टोलीहरू गत असोजमा भएको क्लब च्याम्पियनसिपबाट छनौट भएका हुन्। यसअघि हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँको सभामा गठबन्धनका नेताहरू एउटै मञ्चमा। चुनावी एजेन्डा भन्दा गठबन्धन भत्कने डर। एमालेप्रति तीव्र कटाक्ष। कांग्रेसको शेखर समूह अनुपस्थित। निर्वाचन सामग्री सबै जिल्लामा पुग्यो। उम्मेद्वारहरूलाई अहिलेको खर्च विवरण पठाउन निर्देशन। 3 दिन सिमानाका बन्द। मतदानको दिन आन्तरिक हवाई उडान नहुने। स्थानीय तह चुनावमा राजधानीबाट भोट हाल्न गृह जिल्ला जानेहरू बढे। बस पार्कमा टिकट लिनेको उल्लेख्य वृद्धि। कतिपय काठमाडौँकै मतदातामा भने छैन उत्साह। देशभर उम्मेद्वारहरू आफ्ना एजेन्डा लिएर मतदाता समक्ष पुग्दै विगतका कामको समीक्षा। सप्तरीमा आचार संहिता विपरीत राखिएको प्रचार सामग्री जफत। 2 दिन सार्वजनिक विदाले अन्यल देखिएको शेयर बजार अब शुक्रबार पनि खुल्ने। शुक्रबार कारोबार खुला गर्ने व्यवस्था मिलाउन नेप्सेलाई धितोपत्र बोर्डको निर्देशन। अफगानिस्तानमा भएको चरम खाद्य सङ्कटका कारण आधाभन्दा बढी जनसङ्ख्या भोकमरीबाट ग्रस्त। तालिबानले सत्ता नियन्त्रणमा लिएपछि समस्यै समस्या। र पहिलो 1 दिवसीयमा नेपाल पाहुना टोली जिम्बाब्वे एसँग 3 विकेटले पराजित। नेपालको ब्याटिङतर्फ कमजोर प्रदर्शन। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् श्रृङ्खलाको साथमा हेर्न सक्नुहुन्छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।